हुन्छ, आजको वचनको टपिक मैले लिएको छु। हामी अन्त्यको दिनको चिन्हभित्र छौँ र हामी तयार हुने विषयमा म तपाईँको बिचमा म बोल्न गइरहेको छु। वचनको गहिरो कुराहरू त म तपाईँको बिचमा म तपाईँहरूलाई बुझाउन सक्दिनँ होला, तर पनि तपाईँहरूले बुझाए आफूले बुझ्ने कोसिस गर्नुहुनेछ म एकदमै विशेष लागेको छ। हामी सधैँ नै हामी हेरिरहेका हामी सुनिरहेका वचनबाटै म तपाईँको बिचमा म बोल्न गइरहेको छु। हामी यस बेला हामी मत्ती 24 हामी 3-13 पदसम्मलाई हामी पाठ गरेर हामी हेर्नेछौँ। यहाँ शीर्षक यसरी लेखेको छ, अन्त्यको दिनको चिन्हहरू भनेर यहाँ लेखेको छ। यहाँ 12 चेलाहरूले चाहिँ यीशुलाई सोधेको कुराहरू र यहाँबाट म तपाईँहरूको बिचमा पाठ गरेर म सुनाउनेछु। यहाँ 3-13 पाठ गर्नेछु, तपाईँहरूले बाइबलमा हेर्न सक्नुहुनेछ। यीशुले जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस् यो कुन कुरा कहिले हुनेछ हुन्छन् र तपाईँको आगमन र यस युगको अन्त्यको चिन्ह के हुनेछ। 4 तब यीशुले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहौ, कसैले तिनीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बगाउनेछन्। 6 तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुनेछौ, नगबराहौ, किनकि यो हुन आवश्यक नै छन् तर अन्त्य त त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य हुनेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन् तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। 9 तब तिमीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछन्। घृणा गर्नेहरू धेरै झुटा गम्भक्तहरू खडा हुनेछन् र धेरैलाई बकाउनेछन्। दुष्ट बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ तर अखेरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। परमेश्वरको वचन सुनेर पढाइ परमेश्वरले आशीर्वाद दिनुभएको होस्। साँच्चै नै यहाँ 12 चेलाहरूले चाहिँ यीशुलाई चाहिँ उहाँलाई एकान्तमा उहाँलाई चाहिँ सोधेको कुराहरू यहाँ हामी पाउँदछौँ। 12 चेलाहरूले चाहिँ यीशुलाई जैतुन डाँडामा बस्नुहुँदा चेलाहरूले एकान्तमा उहाँका आएर सोधे, हामीलाई भन्नुहोस् यो कुरा कहिले हुनेछ र तपाईँको आगमन र यस युगको अन्त्यको चिन्ह के हो के हुनेछ भनेर चाहिँ चेलाहरूले यीशु ख्रीष्टलाई परमेश्वरलाई चाहिँ सोधेका कुरा हामी यहाँ पाउँदछौँ। तब यीशु ख्रीष्टले भन्नुभयो, तब यीशुले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहौ, कसैले तिमीहरूलाई भ्रममा नपारोस् भनेर भनेको छ है। साँच्चै नै यीशु ख्रीष्ट 12 चेलाहरूलाई चाहिँ होसियार रहौ, तिमीहरूलाई कसैले भ्रममा नपारोस् भनेर भनेको छ। आज तपाईँहरू पनि ख्रिस्टका चेलाहरू, आज तपाईँहरू कुनै कुराले हामीलाई भ्रममा नपारोस् है। आज कतिजना चाहिँ झुटो शिक्षा आएका छन् है, हामीलाई 10-12 विश्वास गरेको व्यक्तिलाई पनि उनीहरूले त्यो सुनाउँदै गर्दाखेरि हो कि सत्य नै हो कि जस्तो हामीलाई बनाइ पठाउँछ है। त्यो कुराबाट चाहिँ हामी एकदमै होसियार हुने कुराहरू यहाँ हामीलाई चेतावनी दिँदैछौँ परमेश्वर वचनद्वारा, किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बगाउनेछन् है। आज मै हो ख्रिस्ट भनेर धेरैजना झुटो अगमवक्त र झुटो शिक्षाहरू आउनेछन् र हामीलाई चाहिँ बगाउनेछन् है। र आज कति हामी सुनिरहेका छौँ यी सच्चाइको बारेहरूमा, माताहरूको बारेमा है, उनीहरूले चाहिँ ख्रिस्ट हामी नै भन्ने कुरा पनि जपन गर्छन् उनीहरूले। त्यही भएको कारण कतिजनामा विश्वासीहरू चाहिँ हामीलाई प्रभुलाई छोडेर चाहिँ त्यो
सच्चाइतिर लागेको कुराहरू पनि पाउँदछौँ है। त्यस कुरामा चाहिँ हामी एकदमै होसियार रहनुपर्ने कुराहरू चाहिँ हामीलाई यो वचनबाट हामी पाउँदछौँ। तिमीहरूले युद्धहरू र युद्धहरूको हल्ला सुनेछौ नगबराऊ, किनकि यी हुन आवश्यक नै छन् तर अन्त्य त त्यति नै बेला हुने छैन है। साँच्चै नै आज तपाईँ हामीले युद्धहरू हामी सुनेका छौँ, हामी देखेका छौँ र हामी भोगेको पनि छौँ। हामी 10 वर्ष जनयुद्धमा परेका छौँ, सबैले थाहा छ माओवादी सङ्कटकालको बेलामा हामी त्यो कुराहरू हामी देखेका छौँ, किनभने बाइबलमा लेखेको कुरा चाहिँ पुरा हुँदैछ है। त्यो भएको कारणले चाहिँ तपाईँ हामी चाहिँ अब अन्त्यको दिनको चिन्हभित्र छौँ भन्ने कुरा चाहिँ यसले जनाउँदछ। युद्ध है, युक्रेनतिरको युद्ध हामी देखिरहेका छौँ, दक्षिण कोरियातिर हामी युद्धहरू देखेका छौँ है। त्यो भएको किनभने वचनले चाहिँ भनेको कुरा चाहिँ अब पुरा हुँदैछ, त्यो पुरा भएको कारणले चाहिँ हामी चाहिँ के गर्ने त, हामी चाहिँ अब होसियारीको दिन अपनाउनु पर्ने, होसियारीको जीवन जिउनु पर्ने कुराहरू चाहिँ यसले हामीलाई यो वचनले हामीलाई बताउँदछ। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन् भन्ने भन्छ है। परमेश्वरले चाहिँ यो चिन्हको विषयमा बोल्दै हुनुहुन्छ है। किनकि जातिहरूको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ, ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन् भन्ने भनेको छ। हामी भूकम्पलाई पनि एकचोटि पार गरेका छौँ, निकै डरलाग्दो भूकम्प गएको छ हाम्रो देश नेपालमा है। त्यतिखेर कतिजनाले आफ्नो ज्यान गुमाएको छ, आफ्नो परिवार गुमाएका छन् है, धेरै थोक कष्टहरू भोगेका छन् है। जातिको विरुद्धमा जाति, अहिले धेरै है राज्यको विरुद्ध राज्य उठ्दैछन्, अहिले कति क्रिस्चियनको विरुद्धमा, कति हिन्दूहरूले कति उप्री पापी गरिरहेछ है। कति हिन्दूकै बारेमा पनि बोल्दैछन् मेरो पनि, हिन्दूले हिन्दूले नै आफ्नो उनीहरूले पनि ऊ गर्दैछन् तर हाम्रो क्रिस्चियनले चाहिँ एकदमै खेदो गरिरहेको छ है। यो कुरा चाहिँ पुरा हुँदैछ, त्यो भएको कारणले चाहिँ हामी चाहिँ एकदमै तयारीको जीवन जिउनु पर्ने कुराहरू यहाँ वचनले हामीलाई देखाउँदछ। तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो भनेर भनेको छ। यी सब कुराहरू भूकम्प अनि कारणहरू है, चाचा हामी हेर्छौँ भने अहिले धेरै अनिकाल सुरु भइसकेको हामी बुझ्दा छौँ है। कति ठाउँमा पानी नपरेर सबै मकै बोटीहरू सबै सुकेर गएको छ, कति ठाउँमा कति ठाउँमा त होइन हाम्रो काठमाडौँ भने अहिले हामी हेरौँ भन्ने अहिले काम नपाएर कति बेरोजगार भएका छन् है। त्यो भएको कारणले अनिकाल सुरु भइसकेको छ, अनिकालभित्र हामी प्रवेश गरिसकेका छौँ। त्यो भएको कारण हामी चाहिँ एकदम होसियारीको जीवन जिउनु पर्ने कुराहरू चाहिँ त्यो त एकदम प्रसव वेदनाको सुरु मात्र, प्रसव वेदनाको सुरु, प्रसव वेदना चाहिँ हाम्रो धेरै जस्तो दाजुभन्दा चाहिँ हामी स्त्रीलाई दिदीबहिनीलाई थाहा हुन्छ त्यो कष्टको भए चाहिँ त्यो एउटा कष्ट मात्रै भने भनेको छ। त्योभन्दा डरलाग्दो दिनहरू चाहिँ आउनेछन् यहाँ वचनहरूले हामी हेर्नेछौँ। तब तिमीहरूले तिमीहरूलाई सङ्कष्टको लागि तब तिमीहरूलाई तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन् भनेर भनेको छ है। हामी चाहिँ मार्नेछन् है, हामीलाई घृणा गर्नेछन् है। त्यो समयमा चाहिँ हामी कतिको परमेश्वरको नजिकतम रहन सक्छौँ है, त्यो समय चाहिँ हामी कतिको चाहिँ स्थिर रहन सक्छौँ। परमेश्वरको वचनले यहाँ हामी तर्फ हेर्दै जानेछौँ, अहिले अन्त्यसम्म स्थिर रहने चाहिँ बचाइनेछ भनेर भनेको छ। त्यो घडी चाहिँ धेरैजनाले परमेश्वर वचनमा लेखेको छ, धेरैजनाले भड्केर जान्छ, ठेसेर खान्छ भनेर भनेको छ। त्यो समयमा चाहिँ हामी स्थिर रहन सकौँ। हामीलाई हामी एकचोटि जन्म लियौँ र हामी एकचोटि हामी आत्मामा हामी शरीरमा हामी मर्ने नै छौँ, तर प्रभुको निम्ति मर्नु परिवर्तन तार्नुपर्छ है। त्यो व्यक्तिले चाहिँ स्वर्गमा लिन पाउनेछ, आफ्नो आत्मालाई चाहिँ बचाउनेछ। हामी यहाँ हेर्नेछौँ 11 धेरै झुटा अगमभक्तहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन् है। अनि मैले भनिसकेको छु धेरै झुटा अगमभक्तहरू चाहिँ आउनेछन् र धेरैले बहकाउनेछन् हाम्रो बिचमा। साँच्चै नै धेरै झुटा अगमभक्तहरू चाहिँ आफ्नो विश्वासलाई डलबल गराउनेछन्, हामीलाई यतै हो कि उता हो कि भनेर चाहिँ दोधारमा पार्नेछन्। तर हामी स्थिर रहौँ, स्थिर बस्छौँ है, हामी सामना गरौँ परमेश्वरमा,
दुष्ट बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ भनेर छ। यो चाहिँ साँच्चै अहिले हाम्रो जीवनमा हेर्नु भनेदेखि ठ्याक्कै मेल खान्छ। अहिले कति हाम्रो बिचमा अब धेरै प्रेमहरू सेलाइरहेको छ है, कतिजना चाहिँ क्रिस्टको प्रेम विषय प्रेम गर्नु सकिरहेको छैनौँ। हामी एक अर्का चाहिँ क्रिस्ट मेगरको प्रेमले प्रेम गर्नु सकिरहेको छौँ। हामी सङ्गतिर जानु अल्छी लागेको छ, प्रार्थना गर्नु अल्छी राखेको छ है, आराधना गर्नु अल्छी राखेको छ, के त हाम्रो चाहिँ हामी प्रेममा सेलाएर जानु। तर हामी चाहिँ हाम्रो दिलमा सेलाएर जानु होइन, हामी जागृत भएर हामी अगाडि बढ्नुपर्छ। तर आखिरीसम्म स्थिर रहनेहरू चाहिँ बचाइनेछ भनेर भनेको छ तेह्र है। हामी चाहिँ अखेरीसम्म स्थिर रहने र किनभने अखेरीसम्म अन्त्यको दिनसम्म स्थिर रहने चाहिँ त्यो त बचाइनेछ भनेर भनेको छ है। त्यही भएको हामीले साँच्चै हामी चाहिँ स्थिर रहँ। हामी चाहिँ किन परमेश्वरले भन्नुभएको वचन अन्त्यको दिनभित्र छ, हामी साँच्चै अन्त्यको चिन्हहरू चाहिँ हामी हेरिरहेका छौँ, भोगिरहेका छौँ, बुझिरहेका छौँ है। त्यो भएको हामी चाहिँ एकदम स्थिर रहनु पर्ने कुराहरू। हामी चाहिँ किन हामी चाहिँ नाश हुने व्यक्ति होइनौँ, तर हामी बचाइने व्यक्ति पर्दछ। किन हामी स्थिर रहन सक्यौँ भने हामी बचाइनेछौँ। तर झुटो अवमक्तको शिक्षामा लागि झुटो अवमक्तलाई पछ्याउँ, उहाँको कुरा चाहिँ हामी सही भने उहाँले पछ्याउँ भने चाहिँ किन हामी पनि नाश हुनेछौँ। किनकि हामी स्थिर रहन सकेनौँ भने हाम्रो आत्मा बच्ने छैन। तर हामी आत्मा बचाउनको निम्ति चाहिँ हामी स्थिर रहनुपर्ने कुराहरू चाहिँ यो वचनले हामीलाई सिकाउँदछ। हुन्छ, म त्यसरी नै मती 24:37 हामी 44 हामी पाठ गर्नेछौँ है। त यहाँ विषय लेखिएको छ, मानिसको आगमन उहाँको दिन जस्तै हुनेछ, किनकि जसरी जर्पलाई भन्दा अगाडि नुहा जातभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका र पिइरहेका र व्यवहारी गरिरहेका थिए, अनि जर्पलाई आएर तिनीहरू स्वात्तै सबैलाई स्वात्तै बगाइ नलगेसम्म तिनीहरूले थाहा पाएनन् मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। त्यसै त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एउटा एकजना लगिनेछन् अर्को छोडिनेछ। दुई स्त्रीहरू जाँतो पिँधिरहेका हुनेछन्, एउटी लगिनेछ अर्की छोडिनेछ। यसकारण जाग रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरूलाई तिमीहरूले जान्दैनौ। तर यो जान कि घरको मालिकले चोर रातको कुन पहाडमा आउँछ भने जानेको भएर जागो रहने थियो र आफ्नो घर पर्न दिने थिएन भनेर भनेको छ यहाँ है वचनमा। साँच्चै नै मानिसको पुत्रको आगमन चाहिँ नुहाको दिन जस्तै हुनेछ भनेर भनेको छ है। नुहाले नुहाको पाला हामी हेर्छौँ भनेदेखि नुहाले भन्दै थियो पश्चाताप गर, परमेश्वरले पृथ्वीलाई नाश गर्दै हुन्छ भन्दाखेरि पत्याएको थिएन मानिसहरूले है, पत्याएकै थिएन। यहाँ के भनेको छ भने 38 जसरी, किनकि जसरी जर्पलाई भन्दा अगाडि नुहा जातभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका पिइरहेका र व्यवहारी गरिरहेका थिए भनेर भनेको छ है। जर्पलाई हुनुभन्दा अगाडि नुहा जातभित्र आउनुभन्दा अगाडिसम्म मानिसहरूले खाइरहेका पिइरहेका व्यवहारी गरिरहेका त आफ्नै चालमा हिँडिरहेका त आफ्नै दुनियाँमा उनीहरू चाहिँ रमाइराखेका थिए है, हिँडिरहेका थिए। तर अनि जर्पलाई आएर तिनीहरू सबैलाई स्वात्तै लगाइ नलगेसम्म तिनीहरूले थाहा पाएनन् मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ है। जर्पलाई आए तिनीहरूलाई सबैलाई स्वात्तै नपगाइ नलगेसम्म चाहिँ त्यो मानिसले थाहै पाएन। एकैचोटि परमेश्वरले चाहिँ पृथ्वीमा जर्पलाई पठाउनु भयो, त्यो जर्पलाई चाहिँ सबै मानिसलाई चाहिँ स्वात्तै बगाउनु भयो, बगाएर लानुभयो, मानिसहरूलाई के त पश्चाताप गर्ने मौका पनि मिलेन है। तर हामी त कति भाग्य मानिसौँ, अहिलेदेखि पश्चाताप गरौँ न, समय परमेश्वर दिनुभएको छ त है।
अनि पश्चाताप गरेर परमेश्वरको नजिकतिर जाउँ न है। हामीले त बुझेका छौँ, जानेका छौँ परमेश्वरले साँच्चै दश लगाउनुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। हामी परमेश्वर हुनुहुन्छ भन्ने पनि विश्वास गर्छौँ है। परमेश्वर दश लगाउनुहुन्छ भन्ने पनि हामी विश्वास गर्छौँ। अनि त्यसैले हामी चाहिँ अहिलेदेखि हामी तयार हुनुपर्ने कुराहरू हामी तयार हौँ है। परमेश्वरको आगमन कुन बेला हुन्छ कसैले थाहा भएन है। त्यो भएकाले चाहिँ हामी चाहिँ तयार हुनुपर्ने कुरा चाहिँ यो वचन हामीले एकदमै झकझकाइरहेको छ र साँच्चै नै त्यो जबले जसरी आएर सबै मानिसहरू लगाए बगाएर लगे त्यस्तै गरी दसमा मानिसको त्यो आगमन पनि त्यस्तै हुन्छ। हामीले नचिताइकन सोचेको बेला साँच्चै नै परमेश्वरको आगमन भइदियो भने हामी पनि स्वात्तै भोगाइ लगिन्छौँ होला। त्यतिखेर त पानीले आएर त आगोले पानीले त चिसो गएर मर्यो होला, आगोले त तातो तातो पोल्छ होला, साह्रै डेन्जर हुन्छ। त्यो भएकाले हामी पश्चाताप गरौँ है, हामी तयारी हौँ, हामी जाँदैनौँ है। त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछ अर्को छोडिनेछ भनेर भनेको छ। साह्रै मजाको कुरा छ यो। दुईजना खेतबारी हुन्छ, एउटा चाहिँ लगिनेछ, एउटा चाहिँ छोडिनेछ। हामी जो चाहिँ तयार छौँ परमेश्वरमा है, जो चाहिँ परमेश्वरको इच्छा पनि चलेका छौँ, हामी वचन पालन गरेका छौँ, हामी वचनभित्र हामी रहेका छौँ, परमेश्वरको इच्छालाई पुरा गरेका छौँ, त्यो व्यक्ति चाहिँ लगिनेछ। जो व्यक्ति चाहिँ परमेश्वरको वचन विरुद्धमा छ, परमेश्वरको वचन सजिएको छैन है, परमेश्वरसँग उसले विश्वास गरेको छैन है, विश्वास गर्नु पनि अटेरी पनि गरिरहेको छ, बुझ बचाइरहेको छ, त्यो व्यक्ति चाहिँ छोडिनेछ। हामी विचार गरौँ न, हामी सँगै बसिरहे बस आफ्नो साथी स्वर्ग जाँदै गर्दाखेरि हामी चाहिँ हेरेको हुन्छ कि कस्तो होला, न पश्चाताप गर्न समय मौका मिल्छ त्यतिखेर होइन। हामीलाई मौका छ, मौका त यही समय हामीलाई पश्चाताप गर्ने, परमेश्वरको वचन अनुसार जिउने, परमेश्वरको वचन पालन गर्ने समय यही हो, पश्चातापको समय यही हो। किनभने हामी तयार हुने है, परमेश्वरले हामीलाई यो समय चाहिँ तयारीको समय दिनुभएको छ, पश्चातापको समय दिनुभएको छ है। वचनले हामीलाई भन्दछन् पश्चाताप गर भनेर भन्छ, हामी पश्चाताप गरौँ, परमेश्वरको नजिकतामा जाउँ। अनि 41 यस्तै लेखेछ, दुई स्त्रीहरू जाँदो पिँधिरहेका हुनेछन्, एउटी लगिनेछ अर्को छोडिनेछ भनेर भनेको छ। त्यही कुरा चाहिँ यहाँ दोहोरिएको छ, सँगै जाँदो पिँधिरहेको आफ्नै साथीको परिसरमै आफ्नो शरीरमा शरीरमा त्यहाँ कुरा गरौँ न। जो परमेश्वरको नजिक रहेको छ, जो परमेश्वरको डबर जिएको छ, प्रशंसा जिएको छ, श्रीमान होस् श्रीमती होस्, परमेश्वर अनुसार जिउने व्यक्ति चाहिँ श्रीमान जो श्रीमती स्वर्गलाई विदय गर्दाखेरि आफू चाहिँ नरम गर्दाखेरि मिठो होला, मिठो हुँदैन। त्यही भएर हामी तयार हौँ, हामी चाहिँ एउटालाई छोडिँदैन, त्यो छोरीले पनि बल गरौँ, पश्चाताप गरौँ है। हाम्रो पास्टरज्यू अब मक्तज्यूले शिक्षा दिँदै हुन्छ, उहाँले शिक्षा दिनुहुन्छ, उहाँको शिक्षालाई पक्रिउँ न, हामी पनि उहाँको पछि तन्क्यौँ न है, प्रभु नजिक जाउँ न। भोलि पर्सि अब मक्त पास्टरज्यूले स्वर्ग जाँदाखेरि हामी चाहिँ हेरे हेर्दै भयो भने हामी शरीरमा त हेरेर छ त आत्मा धेरै तर्किनुपर्छ, रुवावासी टाढा किटा हुन्छ, त्यो धेरै दुःख कष्ट भोग्नुपर्छ, तर हामी शान्ति आरामदायक जीवनमा चाहिँ प्रवेश गर्नु चाहिँ हामी अहिलेदेखि हामी तयार हुनुपर्ने कुराहरू यो वचनले हामीलाई सचेत गराउँछ। यसकारण जाग रहौ, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरूलाई तिमीहरूले जान्दैनौ भनेर भनेको छ। भोलि आधा पर्सी आधा निकर्सी आधा यति गते चाहिँ परमेश्वरको दर्शन गर्नु हामी प्रवेश आउँदै हुनुहुन्छ भनेर थाहा पाएको भए हामी उफ्री रुई रुई पश्चाता गरी हाम्रो शरीरमा सबै आँसु बगाएर पनि पश्चाता गर्थ्यौँ नि। भोलि चाहिँ दर्शन गर्नु हुने भने थाहा पाएको भए हामी आजबाट हाम्रो पुरा छाती पिटी पिटी हामी पश्चाता गर्थ्यौँ, सायद परमेश्वरले हामी प्रार्थना सुन्नुहुन्थ्यो, हामी थाहा पाएको कारणले हामी बढ्नु
परमेश्वर वचन त्यसो भनेको छैन. कुन बेला चाहिँ मासिक पुत्र आउनुहुन्छ, परमेश्वर आउनुहुन्छ हामीलाई थाहा हुँदैन. त्यो भएको कारणले चाहिँ हामी चाहिँ जागरण परेको. जागरण भन्दाखेरि रातभरि जागरण, फेरि भोलिपर्सि टाउको फुटाउनुहुन्छ नि. हामी चाहिँ विश्वासमा जागरण, प्रार्थनामा जागरण है, परमेश्वर वचन अनुसार जे हामी जागरण कुरा चाहिँ यो परमेश्वरले भन्नुभएको छ है. रात दिनभरि रातभरि जागरण थियो भने त्यसले चाहिँ फाइदा छैन. तर हामी चाहिँ विश्वासमा, प्रार्थनामा, आराधनामा चाहिँ जागरण कुराहरू चाहिँ परमेश्वरले भन्नुभएको छ. तर यो जानकी घरको मालिकले चोर रातको कुन पारामा आउँछ भन्ने जानेको भए ऊ जागरण थियो र आफ्नो घर बढ्न दिने थिएनन् भनिरहेको छ. एउटा मजाको उदाहरण दिएको छ है. घरको मालिकले चाहिँ कुन बेला चाहिँ चोर मेरो घर फर्न आउँछ, मेरो पैसा र धन सम्पत्ति चोर्न आउँछ भनेको भए त्यो रात बहिनी सुतिकन त्यो घरि त्यो समयसँग पर्खिबस्थ्यो. त्यो चोर आउँदाखेरि उसले थाहा पाउँथ्यो, उसले त्यो आफ्नो घर परेर धन सम्पत्ति उसले लानु दिँदैन थियो. हामी पनि साँच्चै नै कुन बेला चाहिँ परमेश्वरको आगमन हुन्छ, प्रभु यीशुले आउनुहुन्छ भनेर थाहा पाएको भए हामी रात दिन हामी जाग बस्थ्यौँ होला, उपवास बस्थ्यौँ होला है, परमेश्वर पर्खी बस्थ्यौँ होला. घरि यतै के यतिखेर है परमेश्वर आउनुहुने यो टाइममा, यो समय चाहिँ बिहान अथवा बेलुका अथवा दिउँसो हामी पर्खी बस्थ्यौँ होला. परमेश्वर आगमन हुँदाखेरि हामी पनि साँच्चै नै पश्चात गरेर परमेश्वरसँग उठाइरहने थियौँ. तर हामी नचिताइ गएर परमेश्वरको आगमन भइदियो भने हामी के भने चाहिँ यहाँ सँगै पिँधिराखेर जानु, पिँधिराखेर इच्छा इच्छा लगेको छ, एउटा छोडिँदैछ. हामी तयार नहुने जतिलाई चाहिँ परमेश्वरले छोडिदिनुहुनेछ, हामी छोडिन्छौँ है. त्यो भएको कारणले हामी चाहिँ साँच्चै नै हामी तयार हौँ. परमेश्वरको दशमा कुन बेला हुन्छ, कुन समय हुन्छ हामी थाहा हुँदैन. त्यो भएको कारणले चाहिँ अहिलेदेखि हामी चाहिँ तयारी भएर चाहिँ उहाँमा स्थिरता बस्नुपर्ने कुराहरू यो वचनले दिँदछ. म त्यस्तै ए मती 25 एकदेखि म 13 तपाईँको बिचमा पाठ गर्ने गरेको छु. म 25 एकदेखि यहाँ 10 पर्नेको दृष्टान्तमा परमेश्वरले वचन दिनुभएको छ. साँच्चै यसमा हामी हेर्नेछौँ. यहाँ लेख्ने शरीर छ, तर स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ. तिनीहरूले आफ्नो बत्ती लिएर दुलालाई भेट्न निस्के. तिनीहरूमध्ये 5 निर्बुद्धि र 5 चाहिँ बुद्धिमती थिए. किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे. दुलाले बिहान गर्दा ती सबै निन्द्राले लट्ठ भए र निदाए, तर मध्य रातमा हेर दुला उनलाई भेट्न आऊ भन्ने आवाज आयो. तब ती सबै कन्याहरू दिउँजे र आफ्नो बत्ती ठिकठाक पारे. निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रो बत्ती त निक्न लागे. तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई बुझ्न व्यस्त तेल छैन होला, बरु पसले कहाँ जाऊ र आफ्नो लागि किन. तिमीहरू किन्न जाँदा दुला आइपुगे र तयार हुनेहरू उनीहरूसँग विवाह भोजमा भित्र पसे र ढोका बन्द भयो. पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु हाम्रा लागि बोलिदिनुहोस्. तर उनले जवाब दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिन. यसकारण जाग रह, किनकि त्यो दिन त्यो र त्यो घरि तिमीहरूलाई थाहा छैन भनेर भनेको छ है. यहाँ परमेश्वरले मजा कुरा भन्नुभएको छ है. 5 निर्बुद्धि र 5 चाहिँ बुद्धिमती स्थितिको बारेमा है. यहाँ के लेखेको छ भने, निर्बुद्धिहरू चाहिँ तयार नभएको कुराहरू हामी बुझ्न पाउँदछौँ है. उनी भेट्न त गए, दुलालाई भेट्न बिहेमा त गए, तर उनी चाहिँ
तयार नभएको कुराहरू हामी पाउँदछ, किनभने उनले तेल लगेको छैन, बत्ती लगेको थिए तर उनको तेल चाहिँ लगेको थिएन। बत्तीमा तेल चाहिँ के त बत्ती सँगसँगै पात्रमा तेल पनि लगेको छ है। अनि त्यो भएकोले चाहिँ दुला चाहिँ ढिला ढिलो गर्दाखेरि चाहिँ उनीहरू मेधा लट्ट परेको छ। आज तपाईँहरूले पनि कतिपल्ट है आफ्नो बत्तीहरू ठिकठाक पारेको छैन, त्यही भएर कहिले वचन बोल्दै गर्दा निन्द्रा लाग्छ है, झुल्छौँ, धेरै लामो वचनमा पनि अल्छी लाग्छ, किनभने तयार नहुने तयार नभएको कुराहरू। तर हामी चाहिँ जागरण पर्ने कुराहरू है, जति बुद्धिमती स्त्री जस्तै हामी चाहिँ हाम्रो विश्वासको तेललाई चाहिँ हाम्रो हृदयको तेललाई चाहिँ हामीले निभाउनु दिनुभएन, परमेश्वरको विश्वासलाई चाहिँ हामी पक्रिराखौँ है। परमेश्वरले दिनुभएको साँच्चै नै जुन वचन छ त्यो वचन छ जिएर चाहिँ हाम्रो बत्ती चाहिँ ठिकठाक पारिराखौँ है। जतिकै बिहान होस् न, आज होस्, भोलि होस्, पर्सि होस्, 10 वर्षपछि 3 पुस्तकपछि होस् न, तर हामी चाहिँ हाम्रो बत्ती चाहिँ हाम्रो हृदय चाहिँ बत्तीसँग हृदय हामी हृदय चाहिँ तयार पार्नु भन्ने अवश्य हामी छोडेको छैन। हामी बुद्धिमती स्थितिमा बनेको छ, तर हामी चाहिँ यही बुद्धिमा बन्यो भने के हुन्छ, हामी त बाहिर छोडिन्छौँ है। यहाँ भनेको त्यही भएर निबुद्धिलाई भनेको छ, निबुद्धिलाई भनेको छन् तपाईँको तेल भण्डारमा अलिकति नसानो तेल हाम्रो बत्ती त लिनु लागेको छ भनेर भनेको छ। आज तपाईँ हामीले कसैको एकजनाको विश्वासको कारणले, म उदाहरण दिन्छु, हाम्रो पास्टर अगम भक्तजीहरूको विश्वासले हामी सबैहरूको मण्डली बनाएर स्वर्ग जाँदैनौँ है। निबुद्धिहरूले बुद्धिमत्तीसँग तेल मागेका छन्, हामी त्यतिखेर चाहिँ हाम्रो पास्टर अगम भक्त हामी जति पनि तयार हुनेछौँ, तयार हुने लाई हामी तयार नहुने चाहिँ तपाईँको विश्वास हामी अलिकति दिनुहोस्, तपाईँको विश्वासले हामी पनि स्वर्ग जान्छौँ भन्ने मिल्छ, मिल्दैन। त्यही भएको कारणले हामी आफ्नो हृदय आफूलाई नै तयार गर्नुपर्छ, हाम्रो बत्ती आफूले नै तयार गर्छ, विश्वासलाई नै हामी स्थिर बनाउनु पऱ्यो है। अनि त्यो निबुद्धिहरू तेल किन्नु भएको छन् पसलका, पसल चाहिँ संसारको कुरा है। अहिले तपाईँहरू पनि त्यतिखेर चाहिँ प्रभु एकछिन पर्खनुहोस्, एकछिन तपाईँ पर्खिँदै गर्नुहोस्, म एकदम पश्चाताप गरेर आउँछु भनेर भन्दा मिल्छ, मिल्दैन। किनभने हामी अहिलेदेखि नै हामी तयार भयौँ भने त्यो अवस्था हामी पर्दैनौँ, तर हामी अहिलेदेखि तयार छैनौँ भने त्यो निर्बुद्धि कन्या जस्तै पसलेकामा जाँदै गर्दा के भएको छ, दुलाई पुग्नु भएको छ। र जति तयार थिए 5 जना बुद्धिमतीहरू तिनीहरू बिहे भोजमा भित्र प्रवेश भएको छ, बिहेको भोजमा उनीहरू चाहिँ पसेका छन्, तर त्यो निर्बुद्धिहरू चाहिँ तेल किन्न जाँदाखेरि चाहिँ त्यो ढोका बन्द भइसकेको छ। भोलि पर्सि तपाईँहरू एकछिन पर्खनुहोस् प्रभु, म पनि पस्ता गरेर आउँछु भनेर चाहिँ हामी पस्ता गरेर आउँदाखेरि परमेश्वर चाहिँ आइसक्नु भएर चाहिँ तयार हुन्छ, त्यो सबै लग्यो भने हामी पनि छोडिनेछौँ, त्यो बाहिर ढोकाभन्दा बाहिर हुनेछौँ, त्यो ढोकाभन्दा बाहिर हुने चाहिँ नरकको भट्टीमा पर्नेछ। तर हामी चाहिँ त्यो ढोकाभित्र बस्ने योग्य त्यो स्त्री जस्तै हामी बन्नु एकदमै जरुरी छ। त्यही भएको कारण परमेश्वर वचनमा यहाँ के लेखेको छ, परमेश्वर वचनमा यसकारण तिमीहरू पनि तयार हौ, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनुहुनेछ परमेश्वर वचनले भनेको छ। हामी चाहिँ तयार हौ, हामीले नचिताएको हामीले नसोचेका समयमा चाहिँ परमेश्वरको आगमन हुन्छ, परमेश्वर आउनुहुन्छ, त्यस बेला चाहिँ हामी तयार हौ। तयार भयो भने हामी पनि परमेश्वरसँग चाहिँ परमेश्वरसँग दुला हुन्छ, हामी चाहिँ दुलै भने चाहिँ उहाँको बुझमा हामी तयार हुनेछौँ। परमेश्वर चाहिँ अब यसो यस्तै दुला हुनुहुन्छ, हामी संसारमा धेरै बिहे भए देखे देश भोज बजार देखेका छौँ, दुला जनता लिएर आउँदाखेरि त्यो दुलै चाहिँ सिँगार पटार भएर बसी आउँदैन र एकदमै राम्री भएर सिँगार पटार गरेर है न चट्ट नुएर नयाँ कपडा नयाँ साडीमा बसेर चट्टपट तयार भएर बसी आउँछ। दुला आउँदाखेरि मसँग दलिराखेको दुलाले दुलाले भेटेर कस्तो हुन्छ, जम्तीले के भन्छ, हामी पनि पछि परमेश्वर चाहिँ स्वर्गदूतसँग बादलको सवारीमा आउँदै गर्दाखेरि हामी पनि पुरै कालै मसँग हाम्रो हृदयमा कालो मसँग तलेर है देवेश्वर कुरालाई घसेर
चोरीको कुराले घसेर अर्काको कुरा काटेको घसेर अर्काको पत्काई गरेको घसेर बसिराख्यो भने परमेश्वरले हामीले तुलाईको रूपमा हामीले स्वीकार्नुहुन्छ त हुँदैन. हामीले चाहिँ हाम्रो हृदयलाई सिङ्गार भण्डार गर्नुपर्छ. संसारको दुलैले चाहिँ बाहिर वस्त्रलाई सिङ्गार पटार फेसलाई सिङ्गार पटार गर्छ भने हामी चाहिँ स्वर्गीय दुलै रहँ. हामी चाहिँ हृदयलाई चाहिँ सिङ्गार पटार गर्नुपर्छ. आमेन. परमेश्वरको माया भइरहोस्. हुन्छ, हामी त्यसै गरी लुगाको लुगा बाह्र अध्यायमा जानेछौँ. लुगा बाह्रको 35 म 40 तपाईँको बिचमा परेको म तपाईँलाई सुनाउनेछु. तिमीहरूका आफ्ना अम्बर पस र तिमीहरूका बत्ती बालिराख. तिमीहरू ती मानिसहरू जस्ता नहौ जसले आफ्ना मालिक विवाहको बोझबाट फर्कि आएर डप्राउँदा तिनीहरूको निम्ति झट्टै ढोका खोलिदिन्छन्. ती नोकरहरू धन्यता हुन् जसका मालिक घर आउँदा तिनीहरूलाई जागिरहेका भेटाउनेछन्. साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीले आफ्नो पटुका कसेर तिनीहरूलाई खाना बसाउनेछन् र तिनीहरूको सेवा गर्नेछन्. यदि तिनी मध्यरात वा त्यसभन्दा अझ ढिलो आउँदा पनि नोकरहरूलाई जागै भेटायो भने तिनीहरू धन्यका हुन्. तर यो जान कि चोर कुन बेला आउँछ भनेर घरमा मालिकले जानेको भए तिनी जाग बस्ने थिए र चोरलाई घर परेर बस्न दिने थिएन. है, यहाँ वचनमा अति मजाको परमेश्वर वचनमा यहाँ लेखिएको छ. तिमीहरू आफ्नो कम्मर कस र तिमीहरूका बत्ती बालिराख. आज तपाईँ चाहिँ परमेश्वरमा चाहिँ हाम्रो परमेश्वर वचनले हाम्रो कम्मर कस्ने कुराहरू अनि बत्ती चाहिँ बालिराख्ने कुराहरू परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ. है, आज तपाईँ चाहिँ हामी चाहिँ एकदमै सत्यतामा भएर चाहिँ परमेश्वरको वचनलाई चाहिँ हाम्रो कम्मर कसौँ र हाम्रो बत्ती हाम्रो हृदयको बत्तीलाई बालिराखौँ. है, यहाँ 36 तिमीहरू ती मालिकहरू मानिसहरू जस्ता हौ जसले आफ्ना मालिक विवाहको बोझबाट फर्केर पति आएर ढोका डटाउँदा तिनको निम्ति झट्टै ढोका खोलिदिन्छन् भन्ने भनेको छ. मालिक चाहिँ साँच्चै नै एउटा मालिकको दृष्टान्त पनि सुन्ने गर्नुभएको छ. मालिक चाहिँ बिहा बोझबाट आउँदाखेरि नोकरहरू चाहिँ त्यो मालिक चाहिँ ढोका ढोका गर्दाखेरि चाहिँ नोकरहरू चाहिँ झट्टै ढोका खोल्ने कुरा बारेमा भन्नुभएको छ. आज तपाईँ भन्नुपर्ने साँच्चै नै प्रभु यीशु ख्रीष्ट हाम्रो मालिक हुनुहुन्छ. उहाँ साँच्चै नै आउँदै गर्दाखेरि आउनुहुँदाखेरि चाहिँ हाम्रो हृदयको ढोका चाहिँ झट्टै खोल्न सकौँ, बन्दको बन्दै गर्न नसकौँ, कठोर पारेर यत्रो ढुङ्गाले हाम्रो हृदय थिचेर राखौँ. हाम्रो हृदयको चाहिँ खपुलो पारौँ. हाम्रो हृदय चाहिँ एकदमै हलुका पारेर राखौँ. परमेश्वरको वचनमा भिजाएर हाम्रो हृदयले चाहिँ परमेश्वरको वचनले भिजाएर राखौँ. है, परमेश्वर आउँदै गर्दाखेरि चाहिँ हाम्रो ढोका सत्य खोल्न सकौँ. हृदयको ढोका चाहिँ हाम्रो हृदयको ढोका खोल्न सकेन भने के हुन्छ? गाह्रो हुन्छ. हामी कोसिस गरौँ. हामी अब पास्टरले भन्दै गर्दाखेरि हामी सुन्दै गर्दाखेरि कतिपल्ट हामी चित्त दुखाउँछौँ. हामीलाई रिस उठ्छ. अनि त्यसपछि सङ्गति जान मन लाग्दैन, प्रार्थना गर्न मन लाग्दैन, अगुवा पास्टरको छेउमा जान मन लाग्दैन, कुरै सबै हेर्नै मन लाग्छ. है, यो समय चाहिँ परमेश्वर हाम्रो मालिक चाहिँ आइपुग्नु हो भने हामीले हृदय खोल्न सकिँदैन. त्यो हृदयको ढोका चाहिँ सट्टै खोलिँदैन, किनभने त्यसलाई चाहिँ पुरा त्यो रिसले चाहिँ ढोका बन्द गरिरहेको हुन्छ. तर त्यो रिसको ढोका चाहिँ तोडौँ र हामी नम्रतम ढोका लगाउन दिँदैन. है, असल ढोका लगाउँ, त्यो खराब ढोका चाहिँ हटाउँ. है, अनि ती नोकरहरू धन्यका हुन् जसका मालिक घर आउँदा तिनीहरूलाई जागिरहेका भेटाउँछन्। साँच्चै म तिनीहरूलाई भन्दछु, तिनले आफ्नो पटुका खसेर तिनीहरूलाई खाना बसाउनेछन् र आएर तिनीहरूको सेवा गर्नेछन्. है, साँच्चै नै त्यो नोकर धन्य होस्,
जो पर्सन त्यो मालिक चाहिँ आउँदाखेरि झट्ट उनीहरूले एकै शब्दमा लकडाउन हुँदाखेरि चाहिँ टक्क खोलिदिन्छ, त्यो नगर्छ धान ल्याएको हुन् भनेर भनेको छ। किनभने मालिकको लागि चाहिँ झट्टै टक्कले ऊ चाहिँ ज्यादा नै भेटायो है, यस यो मेरो नगर चाहिँ असल रहेछ किनभने म यतिखेर आउँदाखेरि यो जागा मैले भेटाएँ, उसले जागिर मेरो मलाई पर्खी बसेको रहेछ भन्ने कुरा चाहिँ त्यो मालिकले बुझ्दछ है। अनि तपाईँहरू जागर रह है, आई पनि हाम्रो मालिक आउँदाखेरि हामी सट्टा ढोका खोलाउँ है, उहाँसँग आई पनि खानपानमा बसौँ है, उहाँले चाहिँ हाम्रो सेवा ढल गर्नुहुनेछ, हाम्रो मालिक चाहिँ परमेश्वर यीशु ख्रीष्टले है। अनि पछि मैले यदि तिनी मध्यरात वा त्यसभन्दा अझ ढिलो आउँदा पनि नोकरहरूलाई जागर भेटायो भने तिनीलाई तिनीहरू धन्यता हुन् भनेर भनेको छ है। आज मध्यरातभन्दा पनि धेरै ढिलासम्म पनि है, ढिला आउँदा पनि, किनकि त्यो नोकरहरू चाहिँ जागर भेटायो भने के त्यो मालिक रमाउँदैन र त्यो मालिक खुसी हुँदैन र साँच्चै नै तपाईँ हामी पनि परमेश्वर यीशु ख्रीष्ट आउँदै गर्दाखेरि हामी पनि विश्वासमा है प्रार्थनामा आराधनामा चाहिँ जागा भेटा भने के परमेश्वर खुसी हुन्न र खुसी हुनुहुन्छ। त्यही भएर पनि हामी जागा रहौँ है, अबदेखि हामी सङ्गठित जाने कोसिस गरौँ है। परमेश्वर कुन बेला हुनुहुन्छ हामी थाहा नभएको कारणले अहिलेदेखि नै हामी आज होस् भोलि होस् पर्सि होस् दस वर्षपछि चार वर्षपछि होस् सय वर्षपछि होस् तर हामी चाहिँ अहिलेदेखि नै जागा रहौँ, हामी तयार रहौँ है। तर यो जानकी चोर कुन बेला आउँछ भनेर घरका मालिकले जानेको भए ती जागा बस्ने थियो र चोरलाई घर परेर बस्न दिने थिएन भनेर भनेको छ है। साँच्चै नै मालिकलाई चाहिँ चोरको बारेमा चोर मालिकको बारेमा दिएको छ, साँच्चै नै मालिकले चाहिँ चोर कति बेला आउँछ भनेर थाहा पाएको भए त्यो ऊ जागा बस्थ्यो है, ऊ सुत्दैन थियो, ऊ दाहिने बस्न बस्थ्यो र त्यो चोर आउँदाखेरि उसको घर फर्नु दिँदैन थियो। आज तपाईँहरू पनि जागा कुन बेला परमेश्वर आउनुहुन्छ मालिक आउनुहुन्छ है हामीलाई थाहा हुँदैन, कुन बेला चाहिँ दर्शन गर्नुहुन्छ हामीलाई थाहा हुँदैन, त्यतिखेर चाहिँ तयारमा चाहिँ परमेश्वर लाँदै गर्दाखेरि थाहा नभएको कारण चाहिँ ए अब भोलि म कसरी गर्छु म पर्सि कसरी गर्छु अहिलेलाई म अहिले खाँदै गर्छु भोकिँदै गर्छु है म बोल्दै गर्छु भनेर चाहिँ सायद परमेश्वरको वचन विपरीत हामी जिउँदै गर्दाखेरि चाहिँ नचिताएको बेला चाहिँ चोर आयो भने के हुन्छ घर फरेर लान्छ, हाम्रो मालिक आउँदाखेरि हामी तयार नभए के हुन्छ हामी छोडिन्छ। त्यही भएर हामी चाहिँ एकदमै तयार भएर बस्ने दिन रहेको छ। हुन्छ म फेरि मत्ती सातको मतीमा आउनुहोस् तपाईँहरू, मत्ती सातमा फेर्नु आउनुहोस् तपाईँहरू। मती सातको म एक्काइसलाई म तपाईँको बिचमा प्रार्थना गरिरहेको छु। यहाँ एक्काइस मिसाइल लेखेको छ मती सातको एक्काइसमा, मलाई प्रभु प्रभु भन्ने छ म पनि सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, स्वर्गमा उनीहरूले मेरा पिताको इच्छा पालन गर्नेमा मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनेर भनेको छ। सबै प्रभु प्रभु भन्ने सबै मानिस चाहिँ के त स्वर्ग राज्य प्रवेश गर्ने छैन भनेर चाहिँ यहाँ पञ्च वचनले भनेको छ। हामी विश्वासीलाई एकदमै चेताउनेको वचन आएको छ यहाँ है। हामी कतिपल्ट हामी प्रभु प्रभु भन्छौँ, हामी सङ्गति जान्छौँ, हाम्रो ओटे भक्ति मात्रै गर्दछौँ, मुखले मात्रै सिकाउँछौँ, हाम्रो हृदय सिकेकै हुँदैन है। के त परमेश्वरको वचन लेखेको छ नि परमेश्वरको पिताको इच्छा पालन गर्ने व्यक्ति मात्रै परमेश्वर राज्यभित्र प्रवेश गर्नेछ भनेर लेखेको छ। यहाँ परमेश्वरको वचन लेखेको छ नि त देवसा गर्ने पनि प्रवेश गर्नेछ, चोरी डकैती गर्ने पनि प्रवेश गर्नेछ, झुट बोल्ने पनि प्रवेश गर्नेछ, ढाट्ने पनि प्रवेश गर्नेछ है, अशुद्ध पन खाने पनि परमेश्वरको राज्य प्रवेश गर्नेछ भनेर त यहाँ पाइँदैन त है।
आज परमेश्वरको इच्छा चाहिँ के त यही कुरा हो त होइन परमेश्वरको हामी दशमी सधैँ पढ्छौँ नि यहाँ किन पढ्छौँ दशमी दशमी पाउँछौँ नि हामी हत्या नगर्नु व्यभिचार नगर्नु चोरी नगर्नु नगर्नु भनेर यी सब दशमीलाई पढ्छौँ त हो त्यो कुरा पालन गर्ने व्यक्ति चाहिँ यता स्वर्गको राज्यभित्र प्रवेश गर्नेछ हालेलुया म वचनको अन्त्य अन्त्यमा आइपुगेछु म प्रकाशको पुस्तकमा फेरि म एक कुरा छु प्रकाश 22 म यहाँ तपाईँलाई सुन्छु हेर म चाँडै आउँदैछु हरेक मानिसलाई उसले गरेअनुसार दिने प्रतिफल मसँग छ म अल्फा र ओमेगा पहिलो र पछिल्लो आदि र अन्त्य हुँ जीवन्त वृक्षको हक पाउन र सहरको ढोकाबाट भित्र पस्न पाऊँ भन्ने आफ्नो वस्त्र धुनेहरू धन्य हुन् बाहिर चाहिँ कुकुरहरू तन्त्र मन्त्र गर्नेहरू देवीचार्यहरू हत्याराहरू मूर्ति पूजकहरू र असत्य मन पराउने त्यसै मुताबिक चल्नेहरू रहनेछन् भनिरहेको छ यो वचनमा है कहाँ छैन यहाँ परमेश्वर प्रकाशको 22:12 हेर म चाँडै आउँदैछु हरेक मानिसलाई उसले गरेअनुसार दिने प्रतिफल मसँग छ भनेर परमेश्वरले भन्नुभएको छ आज तपाईँ हामीले गरेको हाम्रो जुन किसिमले हामी कस्तो छ हाम्रो प्रतिफल है त्यही किसिमको प्रतिफल चाहिँ परमेश्वरसँग छ उहाँले दिने प्रतिफल चाहिँ उहाँसँग छ हामी यदि परमेश्वरसँगको हाम्रो प्रेम घनिष्ठता छ परमेश्वरसँग नजिकता छ भने त्यही किसिमको प्रतिफल परमेश्वर दिनुहुन्छ र परमेश्वरसँग हामी डाँडा छौँ परमेश्वरलाई भेट गर्छौँ इन्कार गर्छौँ भने त्यही किसिमको प्रतिफल पाउँदैछौँ त्यो प्रतिफल दिने हक चाहिँ परमेश्वर ऋषिसँग मात्रै छ है म अल्फा र ओमेगा पहिलो र पछिल्लो आदि र अन्त्यमा हो भनेर भन्छ कहाँ चाहिँ परमेश्वर चाहिँ उहाँ सृष्टि गर्दा उहाँ नै हुनुहुन्छ है अन्त्यको अन्त्य गर्नुपर्ने उहाँ नै हुनुहुन्छ है त्यो भएको कारणले चाहिँ हामी विश्वास गर्न सिकौँ अनि जीवनको वृक्षको हक पाउन र सहरको ढोकाबाट भित्र पस्न पाऊँ भन्ने आफ्नो वस्त्र धुनेहरू धन्यका हुन् भन्ने भनेको छ है अहिले सहरको ढोका चाहिँ स्वर्गको ढोकाभित्र बिस्तु बस्ने हाम्रो हृदय हाम्रो वस्त्र चाहिँ धुन आवश्यक छ वस्त्र हुनाले यो वस्त्र चाहिँ शरीरको वस्त्र होइन बाहिर लगाउनु कपडा वस्त्र होइन यहाँ चाहिँ यो हृदयको कुरा भनेको छ हाम्रो हृदय चिन्नौँ है हाम्रो हृदयमा चाहिँ बाहिरका त्यो कैला मैला फोहोर कुरा पोल पोलेको सराबको कुराहरू है जे जति छ नि त्यसलाई चाहिँ धौँ शुद्ध भएर पवित्र भएर हामी जिउँ है परमेश्वरले वस्त्र बनाउँछ हृदय चाहिँ धोएर हामी पवित्र भएर चाहिँ हामी स्थित रहँ यहाँ 15 लेखेको छ बाहिर चाहिँ कुकुरहरू तन्त्रमन्त्र गर्नेहरू व्यभिचारीहरू हत्याराहरू मूर्ति पूजकहरू र असत्य मन पराउनेहरू र त्यसै मुताबिक चल्नेहरू रहनेछन् भन्ने भनेको छ आज परमेश्वरको दशरा गाउँदै गर्दाखेरि चाहिँ है यहाँ भनेको छ नि 15 बाहिर चाहिँ त्यो नरकमा चाहिँ बाहिर चाहिँ नरकको कुराहरू है त्यसमा चाहिँ कस्तो मान्छे पर्ने छन् कुकुरहरू है मन्त्रतन्त्र गर्नेहरू व्यभिचारीहरू हत्याराहरू मूर्ति पूजकहरू असत्य मन पराउने र त्यसै मुताबिक चल्नेहरू चाहिँ रहनेछन् यस्तो व्यक्तिहरू चाहिँ के त परमेश्वर राज्यमा प्रवेश गर्ने छैन आज तपाईँ हामीले परमेश्वरको राज्यभित्र पस्नको लागि चाहिँ यी कुरा चाहिँ हामी त्याग्नु आवश्यकता छ है हामी व्यभिचार गर्दैछौँ भने त्यसले त्याग्नु पर्ने पश्चाताप गर्ने कुराहरू है हामी झुटो बोल्दैछौँ भने त्यसलाई चाहिँ अबदेखि झुटो नपर्ने त्यसलाई चाहिँ सुधारेर सत्य गर्ने कुराहरू है हामीले हत्या गर्दैछौँ भने है त्यो हत्या छोडिदिउँ म एक समयमा धेरै मान्छेले कुट्नु मन पराउने
एकदमै मान्छे बोल्दाखेरि मलाई साह्रै मजा आउने, तर त्यस्तो व्यक्ति म परमेश्वरले चाहिँ त्यो कुराबाट मलाई छुटकारा दिनुभएको छ, त्यो कुरा चाहिँ म कसैसँग डर लाग्दैन थियो, अहिले त्यत्रो साह्रो मान्छे डर लाग्छ, यो त मलाई कुकुरको बाख्रा नै जस्तो लाग्छ है, त्यो डर लाग्नु परमेश्वर राखिदिनुभएको छ। किन त्यो डर लाग्नु मलाई नहालेको भए आजभन्दा म चाहिँ कुर्दै कुर्दै थियो होला है। त्यस्तै हामी पनि साँच्चै नै हामी प्रभुलाई पाइसकेपछि हामी परिवर्तन हुनुपर्छ है, परमेश्वरको राज्यभित्र पस्न पाउने हकदार बन्नुपर्छ। र त्यो कुरा हामीले अश्लील कुराहरू छ, श्राप कुराहरू छ, गन्धर्व कुराहरू छ, व्यभिचार कुराहरू छ, अशुद्ध पानहरू खाएर त्यो कुरा छ भने त्यो कुरा चाहिँ हामी त्याग्नुपर्छ। त्यो कुरा मान्ने व्यक्ति चाहिँ के भनेको छ भने वचनले त्यसले चाहिँ बाहिर नै रहनेछ है, त्यो भित्र पस्ने पाउनु चाहिँ भित्र चाहिँ स्वर्गको कुरा, बाहिर चाहिँ नरकको कुरा, अनि त्यो नरकमा हामी फालिनेछौँ, तर हामी चाहिँ ढोकाभित्र पस्ने प्रार्थना गर्नेछौँ। म अन्तिममा एक प्रकाशको 21:27 म पाठ गरेर म वचनले म अन्त्य गर्नेछु। तर धुवा जीवनको पुस्तकको नाम लेखेकाहरू बाहेक कुनै अशुद्ध कुरा गृहित काम गर्ने र झुटो बोल्ने कुनैमा किसिमले पनि त्यसभित्र पस्ने छैन भनेको छ। धुवा है जीवनको पुस्तक, स्वर्गको नागरिक चाहिँ जीवनको पुस्तक, त्यहाँ चाहिँ नाम लेखिनु पर्यो। आज त्यहाँबाट नाम चाहिँ छैन, हामी आफूले चेक गर्नु पर्यो हृदयमा, त्यो धुवामा चाहिँ मेरो नाम त कि छैन भने चाहिँ स्पष्टसँग आफैले निर हेर्दै गर्दाखेरि आफैले थाहा हुन्छ, म यो कुरा चाहिँ मेरो त्यहाँ पुस्तकको नाम छैन कि, म यो कुरा चाहिँ मेरो पुस्तकको नाम लेख्नु छ कि भन्ने कुरा चाहिँ हामी आफैले थाहा हुन्छ। हाम्रो जीवन जिआईबाट, हाम्रो बोली वचनहरूबाट है, आज तपाईँहरूलाई परमेश्वरले को वचनमा भनिएको छ नि, नखानु, नछुनु, नपिउनु, नगर्नु, नहेर्नु, नचोर्नु, नराख्नु, व्यभिचार नगर्नु, हत्या नगर्नु, हिंसा नगर्नु भन्ने भनेको कुराहरू छ कि, अब हामी यो कुरालाई त्याग्न तयारी छौँ कि, हामी यो कुरालाई त्यागेर हामी जीवन पुस्तकमा हामीले नाम लेख्न चाहन्छौँ। कति कुराले हामीलाई जीवन पुस्तकमा नाम लेख्नु नसकिराखेका हुन्छौँ, हामी कुनैले गनगन गरेर, कुनैले व्यभिचार गरेर, कुनैले अशुद्धपन दिएर है, कतिले अब अभिषिक्तजनको विरुद्धमा बोलेर, कतिले मण्डलीको विरुद्धमा बोलेर हाम्रो जीवन पुस्तकको नामै छैन होला। तर अबको दिनमा चाहिँ हामी यो कुरोलाई छोडौँ, यो कुरोलाई छोडेर चाहिँ जीवनको पुस्तकमा नाम लेखौँ, जीवनको पुस्तकमा नाम लेख्ने प्रार्थना गरौँ है। परमेश्वरको आगमन हुँदै गर्दाखेरि हामी जीवनको पुस्तकमा नाम छैन भने, तपाईँ हामीलाई एउटा कुरा यसो विचार गर्नुहोस् कि, तपाईँ हामी विदेश जानु पर्दाखेरि हामीसँग नागरिकता पासपोर्ट छैन भने हामी विदेश जान सक्दैनौँ। तपाईँसँग नागरिकता छ, पासपोर्ट छैन तपाईँहरूलाई, तपाईँहरू तपाईँ जो कोही पनि विदेश जान सकिँदैन। जीवनको पुस्तक चाहिँ हाम्रो पासपोर्ट हो, जीवनको पुस्तकमा नाम छ भने पासपोर्ट छ, स्वर्गमा पाइयो। जीवनको पुस्तकमा पासपोर्ट छैन भने हामी स्वर्गको विदेश जान सक्दैनौँ। अर्को दिनमा चाहिँ हामी जीवनको पुस्तकमा नाम लेखौँ, परमेश्वरमा तयार रहौँ, जाग रहौँ है। हाम्रो मालिक आउँदाखेरि ढोका हामी झट्टै हामीले त्यो ढोका खोल्न सकौँ। साथसाथै हामी आत्मामा जागरण गर्ने हामी छोडिन्छौँ, तर हामी एकदमै जागृत हुनेछौँ, आत्मामा हामी जागर रहनेछौँ। परमेश्वरको आगमनको लागि हामी आफ्नो बत्तीहरू ठिकठाक पारेर हामी पर्खिरहनेछौँ। हालेलुया। हुन्छ, म आजको वचनलाई मैले राख्नेछु। यो वचनको कति मैले रहस्यहरू तपाईँको बिचमा गहिरो रहस्यको म तपाईँलाई खोल्न सकिनँ होला, मैले सानो गर्नुहोस् भन्ने सकिनँ, सानो गर्नु भएको होस्। र म वचनबाट म बिदा हुन्छु, सबैलाई जय मसीह।